नमस्कार तपाईं यतिखेरै हेर्दै हुनुहुन्छ सेवा नेपाल अनलाइन टिभी र सम्पूर्ण दर्शकलाई म स्वागत गर्न चाहन्छु म आरजे प्रवीण बान्तवारै आज हामी फेरि पनि यो बेलका नगरपालिका 6 मा रहेको टंकेला गुफामा आएका छौं यसको सरसफाई साथमा खास यो टंकेला गुफाको भित्र चाहिँ कति फिटसम्म हामी जान सकिँदै रहेछ अथवा भित्रको दूरी चाहिँ कति रहेछ भने त्यसको आज हामीले नाप्ने कोसिस गर्ने छौं र तपाईलाई पनि देखाउने छौं र यो गुफा भित्र कति तलसम्म हामी जान सक्छौं त्यो सबै हामी देखाउने छौं मसँग आज आउनु भएको छ टंकेला कन्याकुरी टोल विकास समितिका साथीहरू त्यसै गरेर हाम्रो दूतकोशी जनचेतना समाजका हाम्रो सदस्य साथीहरू हुनुहुन्छ र सबैजना आज हामी यो ठाउँमा आएका छौं विशेष गरेर यो ठाउँको प्रमोसनका लागि आफ्नो ठाउँ आफै बनाउ भने एउटा हाम्रो विशेष उद्देश्यका साथ यहाँको माझमा टंकेला गुफाको विभिन्न भिडियोहरू यहाँ माझमा हामीले देखाइरहेका छौं जति पनि यहाँ मसँग हुनुहुन्छ आज सरसफाइको लागि आउनु भएको छ एउटा समाज सेवाको एउटा मन बोकेर आउनु भएको छ समाज सेवाको एउटा भावनाले ओतप्रोत भएर उहाँ आउनु भएको छ उहाँले म धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म परिचय तिर लाग्न चाहन्छु नमस्ते मेरो नाम सुनिता राई नमस्ते मेरो नाम रंगिता राई नमस्कार मेरो नाम जोसेफ राई नमस्कार म दीपेश राई नमस्कार मेरो नाम सोमबाद राई नमस्कार मेरो नाम सञ्चमान राई हो नमस्कार मेरो नाम चाहिँ अर्जुन राई हो नमस्कार मेरो टिकमान राई हो मेरो थाम बहादुर राई हो नमस्कार मेरो नाम सन्तना राई हो नमस्कार मेरो नाम चाहिँ लाल बहादुर राई हो नमस्कार मेरो नाम सबित मान राई हो ओके धन्यवाद सबैलाई अबको बाँकी भिडियो हामी यो टंकेला गुफाको भित्रतर्फ प्रवेश गर्न चाहन्छौँ यतिखेर भित्र प्रवेश गरिरहनु भएको छ टंकेला गुफाको दूरी नाप्नका लागि साथीहरू हजुर यो चाहिँ प्रवेशद्वार यहाँ रहेको छ टंकेला गुफाको प्रवेशद्वार यस्तो रहेको छ यहाँबाट हामी नाप्न सुरु गर्दैछौँ र सुरु भयो हाम्रो भिडियो यहाँ जिरोबाट सुरु गर्दैछौँ अब म क्यामेराको लाइट बाल्न चाहन्छु यहाँ लाइट बालेको छ यस्तो राम्रो देखिएको छ भित्र यस्तो छ अलिक डर डर पनि लागिरहेको छ तर साथीहरू अगाडि जानु भएको छ त्यसैले मलाई डर लागिरहेको छैन मेरो पछाडि पनि थुप्रै साथीहरू हुनुहुन्छ आउनुहोस् तपाईँहरू पनि आउनुहोस् आउनुहोस् यो टंकेला गुफाको हुन्छ काउन्ट पनि गर्दै जानुहोस् न दस भयो ओके यहाँ दस है प्रवेशद्वारबाट यहाँसम्म 10 फिट हामी नापिसकेका छौँ फेरि यसभन्दा अगाडि हामी नाप्न चाहन्छौँ यो बेलुका नगरपालिका 6 सीतारानी अथवा कैयाकुरीको आसपासमा रहेको टंकेला गुफाको आज हामी सरसफाई कार्यक्रममा साथमा यसको कति दूरी भित्रसम्म जान सकिँदो रहेछ भनेर यसको हामीले नाप गरिरहेका छौँ यहाँ फिटमा नापिराख्नु भएको छ टर्च बालेर हाम्रो टर्च मारि भने यस्तो अँध्यारो छ टर्च बाल्दा मात्र यस्तो उज्यालो राम्रो छ भित्र अलिक टन्काउनु न यहाँसम्म जम्मा जम्मै हाम्रो 20 फिट हामीले नापिसकेका छौँ यहाँसम्म आउँदाखेरि यो गुफाको आकाशको भाग यस्तो रहेको छ यो आकाशको भाग रहेको छ यहाँ जोसेफ राईले लेख्दै हुनुहुन्छ बिस लेखिदिनुहोस् त यहाँ बिस होइन यहाँ बिस लेखौँ न मभन्दा उतातिर मेरो पछि पछि फेरि आउँदै हुनुहुन्छ साथीहरू यहाँसम्म हामी पुग्दाखेरि 20 फिट हामीले पार गरिसकेका छौँ थुप्रै साथीहरू आउनुहुन्छ कस्तो महसुस भइरहेछ राम्रै छ रमाइलो भइरहेछ नि है डर लागेछ कि छैन ओके हामी अगाडि जाउँ है त योभन्दा अझै अगाडि है यहाँसम्म हामीले 20 फिट पार गरिसकेका छौँ योभन्दा फेरि हामी अगाडि जान चाहन्छौँ अब यहाँनिर यस्तो अलिकति ढुङ्गाको अलिकति ढुङ्गाको अलिक सानो चेपबाट जानुपर्नेछ अब चाहिँ यो हिँडेर सरासरी हामीले छिर्न सकिनेवाला अलिकति अवस्था छैन यसमा चाहिँ हामी कोल्टै पारेर अगाडि जानुपर्नेछ हाम्रो साथीहरू अगाडि कोल्टै पारेर नाप्दै जान दिनुहुन्छ
यस्तो छ यहाँसम्म आउँदाखेरि 30 फिट हो हजुर 30 ओके 30 फिटको हामी भित्रमा छौँ अहिले हामी जहाँसम्म जान सकिन्छ त्यहीसम्म जानेछौँ र हामीले एक स्टेप पार गरेर जाँदाखेरि अहिले 30 फिटसम्म पुग्न सफल भएका छौँ यो गुफाको आकाशको भाग यस्तो रहेको छ अहिले हामीले लाइट बालिरहेका छौँ यो हाम्रो लाइट मार्दाखेरि यस्तो पुरै अँध्यारो छ अगाडि साथीहरू लाइट बालेर अगाडि नाप्दै अथवा फिटले नाप्दै गइराख्नु भएको छ अब म लाइट बाल्छु अलिक यहाँ चाहिँ सानो छिर्ने ठाउँ रहेको छ रमाइलो छ नि है ओके हामी टङ्केला गुफाको भित्र प्रवेश गरिरहेका छौँ अझै भित्र गइरहेका छौँ पछाडि यस्तो साथीहरू आइराख्नु भएको छ ठिक छ नि है ठिक छ ओके 40 फिट हजुर हामी 40 फिटको दुरीमा पुगिसकेका छौँ टङ्केला गुफाको यहाँसम्म आइपुग्दाखेरि 40 फिट भएको छ अब यो पछि अझै गाह्रो स्टेप छ सुतेर जानुपर्ने अवस्था छ यो पछि चाहिँ अर्को स्टेप चाहिँ तलतिर झर्नुपर्ने अवस्था छ तल यस्तो यो बाटो छिरेर चाहिँ यस्तो चाहिँ बाटो छिरेर भित्र जानुपर्ने छ यो स्टेपबाट तल्लो स्टेपमा छिरेपछि मात्र हाम्रो फेरि सुरु हुनेछ यहाँसम्म यहाँसम्म आइपुग्दाखेरि हामी 50 फिटभित्र पुग्न सफल भइगएको छ यो यहाँ 50 फिटसम्म हामी पुगेका छौँ यो 50 फिटसम्मको दुरी पश्चात चाहिँ हामी यस्तो तल छ यो तल यस्तो सानो चेपबाट तल अर्को स्टेप तल झरेर चाहिँ 11 फिट जानुपर्ने अवस्था छ पछाडि साथी आइरहनु भएको छ यस्तो चाहिँ यो बाटोमा छिरेर आएको अहिले अहिले म 5 स्टेपमा आइसकेको छु म यो सानो यो यस्तोबाट म छिरेर झरेको तल यो सानो यस्तो छ चेप यो चेपबाट छिर्नुपर्ने हुन्छ हाम्रो अनि यस्तो छ हाम्रो यस्तो छ अनि योभन्दा यताको भाग यस्तो छ यता झिङ्गारहरू त छैन यस्तो छ माकुराहरू पनि रहेछ भित्र अब यस्तो चेपबाट झर्दै हुन्छ हाम्रो जोसेफ राई यो उहाँ माथिबाट यस्तोबाट यो झर्नु भएको हो हामी यहाँबाट योभन्दा पर पनि जाने ठाउँ चाहिँ छ तर मान्छे छिर्न सक्ने अवस्था चाहिँ छैन छिर्न गाह्रो पर्छ सासानो पातला जिउको मान्छे भने छिर्न सकिन्छ तर हामी जस्तो मान्छे ठुलो छिर्न सक्ने अवस्था छैन हामी लास्ट यो मान्छे छिर्न सक्ने अन्तिम भागसम्म आएका छौँ यहाँ दिपेश राई हुनुहुन्छ हिन्छु सेप्रै यहाँसम्म आइपुग्दाखेरि हाम्रो जम्मा जम्मै कति फिट भयो 60 ओके यहाँसम्म आउँदाखेरि हाम्रो 60 फिट रहेको छ 60 फिटसम्म चाहिँ हामी जान सकिने रहेछ अथवा यो बैलाका नगरपालिका 6 रहेको टङ्केला गुफा जुन छ टङ्केला गुफाको भित्र हामीले प्रवेशद्वारबाट भित्र 60 फिटसम्म हामी जान सकिने रहेछ योभन्दा हाम्रो अगाडिको भाग चाहिँ यस्तो रहेको छ उता चाहिँ जान सकिनेवाला अलिकति सम्भावना छैन एकदम सानो चेप रहेको छ पहिला त हाम्रो बाजेहरूले चाहिँ कुरा गर्नुहुन्थ्यो पहिलाको हाम्रो इतिहासको किंवदन्ती के रहेको छ भन्दाखेरि यो चाहिँ पूर्वीयद्वार हो यहाँबाट हामी यहाँबाट छिरेर गएर हाम्रो बेलाका नगरपालिका 6 रहेको जुन सीतारानी भन्ने अग्लो डाँडा रहेको छ त्यो चाहिँ पश्चिमी द्वार त्यहाँ पनि एउटा टङ्केला गुफा रहेको छ त्यो पश्चिमी द्वार हो यो पछि त जान चाहिँ अलिकति सकिने अवस्था छैन बिस्तारै मासेर बाँधेर बिस्तारै मासेर अवस्था यस्तो छ यो 60 फिटसम्म हामी गएका छौँ योभन्दा अगाडिको भाग यसो अझै गइरहेको छ तर हामी योभन्दा अगाडि चाहिँ जान सकिरहेका छैनौँ किनकि योभन्दा अगाडिको भाग चाहिँ चेप एकदम सानो रहेकोले हामी जान सकेका छैनौँ
त्यसैले यही सम्म हामी नापेका छौँ, जम्मा जम्मी 60 फिटसम्म हामी गएका छौँ र यसपछि चाहिँ हामी फेरि हामी यो गुफाबाट बाहिर निस्कन चाहन्छौँ। गुफाभित्रको आकाशको बाफ हो यो चाहिँ, यस्तो सानो चेप छ हौ, मान्छेहरू माथि माथि हुनुहुन्छ, यसरी हामी आएका छौँ यो चेपबाट। ओके, हामी चाहिँ टङ्गा गुफाको भित्र 60 फिट गहिरैसम्म गएर फर्किरहेका छौँ। यस्तो रहेको छ सुरमा टाउको यस्तो निकाल्ने, गजब छ, एकदम मजा आइरहेछ। ठिक छ नि है साथीहरू, रमाइलो पनि भइरहेछ। आफ्नै ठाउँको यो यस्तो हाम्रो पर्यटकीय स्थल रहेको छ, सबैले अवलोकन गर होला। ए महेन्द्र गुफा, चमेरे गुफा जस्तो भित्र जान आउनु चाहिँ त्यति सजिलो छैन, गाह्रो छ कि यसमा चाहिँ। यस्तो छ है, चेपबाट एकदमै छिर्नुपर्छ। ल अब हामी टङ्गला गुफाको भित्रबाट बाहिर फेरि निस्किने क्रममा छौँ, साथीहरू अगाडि हुनुहुन्छ। हामी अहिले टङ्गला गुफाको भित्र प्रवेश गरेर करिब 60 फिट तलसम्म गएर बाहिर निस्किरहेका छौँ। ओके, यो चाहिँ टङ्गला गुफा हो, बेलुका नगरपालिका 6 रहेको हो, सबैले भिजिट गर्नुहोला। यहाँ पूजा गर्ने पैसा पनि कसैले राखिराख्नु भएको छ, साथीहरू सबै भित्र हुनुहुन्छ। म बाहिर निस्किरहेको छु, भित्रबाट बाहिर निस्किने क्रम अब हुनेछ। म बाहिरको यो प्रवेशद्वार फेरि एकचोटि देखाउन चाहन्छु। यो चाहिँ टङ्खेला गुफाको प्रवेशद्वार हो साथीहरू, भित्र हुनुहुन्छ, आउँदिन हुनुहुन्छ, आउनुहोस् आउनुहोस्। वेलकम टु टङ्खेला गुफा। गुफाको अवलोकन गरेर गुफाभित्र गएर उहाँ निस्किसक्नु भएको छ। वेलकम टु टङ्खेला गुफा। कस्तो भयो भित्र महसुस? धेरैजना भित्र प्रवेश गर्नुभएको रहेछ, बाबा बाबा, यति धेरैजना पनि भित्र अट्न सकिँदो रहेछ। यो गुफा सबैले भिजिट गर्नु होला। ओके, हाम्रो बाजे पनि आउँदिनुहुन्छ। ओके, साथीहरू आउनुहुन्छ, अरू को को भित्रबाट बाहिर अझै निस्किने क्रम जारी रहेको छ। उहाँ चाहिँ सायद अन्तिम हुनसक्छ, जसले ओके, हामी करिब 60 फिट तलसम्म गएका छौँ है। कस्तो भयो भित्रको वातावरण? रमाइलो भयो नि है? के भन्न चाहनुहुन्छ अरू बाहिरको मान्छेहरूलाई? टङ्गेला गुफा हाम्रो ठाउँमा यस्तो छ, के भन्न चाहनुहुन्छ तपाईँहरूले? यस्तै रमाइलो भिडियो हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।